नमस्ते हजुर सम्पूर्णलाई मेरो भर्खरै तयार गरिएको यो नयाँ युट्युब च्यानलमा हजुर सम्पूर्णलाई हार्दिक स्वागत छ। आज म हजुरहरूलाई केही समय अगाडि केही समय पूर्व हामीले बर्दिया राष्ट्रिय निकुञ्जको अवलोकन गर्ने यो सुन्दर अवसर पाएका थियौँ। ती अवलोकन गर्दै गर्दाका ती प्रकृतिका छटाहरूलाई, ती वन्यजन्तुहरूलाई अथवा त्यहाँको वास्तविकतालाई केही हदसम्म भए पनि मोबाइलमा कैद गर्ने त्यो अवसर पाएका थियौँ। ती मोबाइलमा कैद गरेका ती दृश्यहरूलाई हजुर समक्ष पस्कँदैछु। जीवनमा गरिएका ती केही अनुभूतिहरू, केही अनुभवहरू भन्दा पनि पृथक हुने रहेछ यो जङ्गलको अवलोकन, त्यो जङ्गली रसको अनुकरणीय चस्का चाख्ने अवसर। जति बेला मनका ती कयौँ विचारहरू मनलाई उथल पुथल बनाउने अथवा उतार चढावको अवस्थासम्म ल्याइ पुर्याउने ती कयौँ विचारका बाढीहरूलाई पनि केही हदसम्म शान्त र शून्य अवस्थामा पुर्याउन अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने रहेछ यो जङ्गल भ्रमणले। ती जङ्गली वन्यजन्तुहरूलाई नजिकबाट निहाल्दा धेरै हदसम्म त्यो एकत्वको भाव मनभित्र गुन्जिरह्यो। सम्भवतः एकै ठाउँमा मेरो स्थायित्व भएको भए म अन्त कहीँ हुन्थेँ होला। जङ्गलको त्यो ताजा अनि स्वच्छ हावाले मेरो मनलाई अत्यन्तै शान्त र आनन्दित तुल्याइरहेको थियो। मनमा आएका ती कयौँ विचारका बाढीहरूलाई केही हदसम्म शून्य अवस्थामा झार्नको लागि त्यो प्रकृतिको साथ अत्यन्तै न्यानो अनि प्रेमिल स्पर्शले म अझै धेरै आफैभित्र घोत्लिन पुगिरहेको थिएँ, आफैभित्र निहाल्न पुगिरहेको थिएँ। ती जङ्गली बोट बिरुवा अनि वृक्ष वनस्पतिहरूलाई निहालिरहँदा उनीहरूसँग एक किसिमको एकत्वको भाव मभित्र गुन्जेमान भइरहेको थियो। ती जङ्गली चराचुरुङ्गीका आवाजले मलाई अझै धेरै आफैभित्रको त्यो आनन्दको प्रादुर्भाव गराइरहेको थियो। भनिन्छ नि, आवरणमा देखिएको सौन्दर्य भन्दा गहन हुन्छ वास्तविक अनुभूति। त्यही वास्तविक अनुभूतिसँग मेल खाएको वास्तविकताले हामीलाई अझै धेरै मेरो मूल बिन्दु के हो, मेरो उद्गम बिन्दु के हो र अन्ततः म के का लागि हुँ भन्ने कुरा, त्यो मूल बिन्दुसँगको तादात्म्यता बढाउने रहे। जीवनका सम्पूर्ण कुरा केवल जानकारी हासिल गर्नु मात्र होइन, त्यसको वाञ्छनीयता, त्यसको वास्तविकता महसुस गरिन भने मलाई के कुराले आकर्षित गर्दैछ वा म के कुरादेखि विकसित हुँदैछु भन्ने कुरा पनि थाहा नहुने सुकुमार ती प्रकृतिका बुट्यानहरूले, ती वृक्षहरूले, ती वनस्पतिहरूले, ती पोट पौधाहरू मेरो मनलाई अत्यन्तै आकर्षित बनाइरहेको थियो। जुन आनन्द, जुन शान्ति कुनै वस्तु, कुनै पद, कुनै प्रतिष्ठा, कुनै उपहार पाएर हासिल गर्न सकिन्न। ती अग्ला वृक्षहरू, तिनीहरूको आपसको वार्तालाप, तिनीहरूबाट आइरहेको त्यो एक किसिमको आवाज जसले मेरो कानलाई पवित्र तुल्याइरहेको थियो भने त्यही जङ्गलबाट निस्कने अत्यन्तै सुगन्धित सुगन्ध जसले मेरो नाकलाई पनि अत्यन्तै पवित्रताको अनुभूति गराइरहेको थियो। ती मृगका बथानहरू, ती जङ्गललाई अत्यन्तै नजिकबाट निहाल्दाका ती क्षणहरूलाई म कति पनि शब्दद्वारा व्यक्त गर्न त सक्दिनँ, तर पनि मेरो यो दुष्प्रयास हुन सक्छ। त्यो प्रकृतिको अपरम्पार अनुकम्पालाई म कदापि शब्दद्वारा व्यक्त गर्न सक्दिनँ। यो मेरो केवल प्रयास मात्रै हो। ती जङ्गली जन्तुहरूलाई देख्दाखेरिको र उनीहरूले हामीलाई देख्दाखेरिको त्यो एक टकको उनीहरूको त्यो स्थिरताले मलाई अत्यन्तै अचम्मित तुल्याइरहेको। त्यस जङ्गलभित्र वन्यजन्तुहरूको लागि पानीको प्रबन्ध, चर्ने ठाउँको घाँसे मैदानको प्रबन्ध, ती सम्पूर्ण उनीहरूका हर आवश्यकताहरूलाई सरल र सुलभ तरिकाले परिपूर्ति होस् भन्ने हेतु
जलको प्रबन्ध गरिएको पाइयो। ती जलहरूलाई उचित व्यवस्थापन गर्नको लागि त्यहाँ राखिएका ती सोलर यन्त्र अनि विभिन्न उपकरणहरू जसले उनीहरूको दिनचर्यामा सहज भएको अनुभूति गर्न सक्दथे, अथवा पक्कै पनि हुन्छ। ठुला ठुला फाँटहरू, आँखाले भ्याउन्जेलसम्मको त्यो समथर दृश्यहरू, त्यो विशाल जङ्गलभित्र जति पनि ती वन्यजन्तुहरू रहन्छन्, तिनीहरूसँगको त्यो आपसी प्रेम, आपसी मिलन, एकै ठाउँमा बसेर पनि कहिल्यै आपसमा मनमुटाव नराख्ने त्यो प्रवृत्ति मलाई अत्यन्तै आकर्षित बनाएका ती दृश्यहरूमध्ये अत्यन्तै आकर्षित बनाउने ती मयूरको त्यो दिव्य नाचले मलाई झनै धेरै आनन्द र शान्तिको अनुभूति दिएको थियो। मैले जीवनमा यति नजिकबाट त्यो नृत्य सम्भवतः पहिलोचोटि निहाल्दै गरेको थिएँ, देखिरहेको थिएँ। त्यति ठुलो भिड, त्यति ठुलो समूहमा मयूरहरू नाचेको त्यो दृश्यले मेरो मनलाई त्यो स्वर्गीय आनन्दको अनुभूति दिलाइरहेको थियो। मलाई यो सुनौलो अवसर, यो जीवनमा कहिल्यै नपाउने त्यो दिव्य अनुभूति दिलाउन सहयोग पुर्याउनु सर्वप्रथम श्रद्धेय गुरुदेव गुरुमा, जसको अनुकम्पाद्वारा मैले यो दिव्य अवसर र अनुभूति गर्न पाएको छु। उहाँहरूप्रति सदा कृतज्ञ रहनेछु र हामीलाई यो सम्पूर्ण प्रबन्ध मिलाउने आदरणीय दादा, आदरणीय दिजु, जो नीलसागर सेवा आश्रमसँग जोडिनु भएको छ, उहाँहरूको अनुकम्पा, उहाँहरूको सहयोगप्रति म सदा कृतज्ञ रहनेछु। साथै हामीलाई त्यहाँसम्म ल्याइ पुर्याउन सहयोग पुर्याउने गोर्खा युनाइटेड पब्लिक स्कुल, कोहलपुर नगरपालिका र नीलसागर सेवा आश्रमप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु र उहाँहरूप्रति सदा कृतज्ञ रहँदै, उहाँहरूको सदा मङ्गलको कामना गर्दै हार्दिक धन्यवाद टक्राउँदछु। करिब 2.5 घन्टा जतिको हाम्रो यो जङ्गल सफा अन्ततः सकिएको छ। हार्दिक